नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म प्रकाश घिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बहुप्रतीक्षित संसद विघटन विरुद्धका रिटमाथि आजदेखि सुनवाई सुरु। प्रधान न्यायाधीश र अधिवक्ताहरूबीच रोचक सवाल जवाब सुनवाई जारी रहेकाले मुद्दालाई हेर्दैमा राखियो। वैशाखको चुनावका तयारीका लागि आयोगद्वारा दलहरूसँग छलफल। मतदान नामावलीको सूचना माघ 15 गते प्रकाशित गर्ने प्रस्ताव। कांग्रेस सकारात्मक, प्रचण्ड माधव समूहको सहमति। विभाजित नेकपाको दुवै समूहका नेताहरू विगतमा सहकार्य गरेका नेतालाई खुइल्याउन केन्द्रित सरकार विरोधी आन्दोलनलाई शान्तिपूर्णमा सीमित नराख्न कार्यकर्तालाई प्रचण्डको निर्देशन। कोरोनाको बहानामा भाषा परीक्षा उत्तीर्ण गरेका युवाहरूलाई दक्षिण कोरिया जानबाट वञ्चित गराइयो। लामो समयको मेहनत खेर जाने भन्दै मानसिक रूपमा विक्षिप्त भएको गुनासो। दैनिक उपभोग्य वस्तुको मूल्यमा अत्याधिक वृद्धि। खानेतेलमा प्रति लिटर 50 रुपैयाँसम्म बढाइँदा पनि सरकार बेखबर। उपभोक्ता भने चर्को मूल्य तिर्न बाध्य। अफगानिस्तान सरकार र मुख्य विद्रोही तालिबान समूहबीच शान्ति वार्ता भइरहे पनि हिंसा रोकिएन। सर्वोच्च अदालतका 2 महिला न्यायाधीशमाथि राजधानी काबुलमा गोली हानी हत्या। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको विजयी सुरुवात। त्रिभुवन आर्मी क्लबको लगातार दोस्रो जित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनको सुनवाई आजदेखि सुरु भएको छ। पहिलो दिनको सुनवाईमा प्रतिनिधि सभा पुनः स्थापना गरी पाऊँ भनी दिएको रिटमाथि संवैधानिक इजलासमा बहस भएको थियो। बहसका क्रममा प्रधान न्यायाधीश र अधिवक्ताहरू बीच रोचक सवाल जवाब भएको छ। सुनवाई जारी रहेकाले मुद्दालाई हेर्दैमा राखिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आइतबारदेखि सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमा मुद्दाको सुनवाई भएकोमा वकिलहरूले बहस गर्ने क्रम जारी रहेकाले लगातार सुनवाई हुने गरी हेर्दैमा राखिएको छ। रिट निवेदककर्ताको तर्फबाट अधिवक्ताहरू भीमार्जुन आचार्य, बद्रीराज भट्ट, सुनिल पोखरेल लगायतले सन्तोष भण्डारीको रिटमा बहस गरेका थिए। अब आज चाहिँ इजलास बस्यो। संवैधानिक इजलासमा प्रतिनिधि सभा विरुद्धको मुद्दाको सुनवाई आज सुरु भएको छ र आज खास गरेर निवेदक पक्षका वकिलहरूको बहस सुरु भयो र पहिलो रिटमाथि, किनभने धेरैवटा रिट परेको छ र पहिलो रिटमाथिको सुनवाई सुरु भयो क्रमशः र त्यसमा अधिवक्ताहरूले प्रधानमन्त्रीको जुन यो सिफारिस छ यो असंवैधानिक छ र अदालतले यसलाई बदर गर्नुपर्छ भनेर करिब सबै वकिलहरू को त्यही लाइनमा बहस थियो। बहसका क्रममा पोखरेलले प्रचण्ड र माधव नेपालले असहयोग गरेकै कारण विघटनको अधिकार प्रधानमन्त्रीमा नरहेको जिकिर गरे। उनले संसदले विश्वासको मत दिएन भने मात्रै संसद विघटन गर्न सकिने भन्दै त्यसका लागि 148 दिनसम्म प्रक्रियामा जान समय लाग्ने तर्क गरे। यस्तै आचार्यले पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने नसक्ने तर्क गरे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानले संसद विघटनको अधिकार नदिएको संविधानविद भीमार्जुन आचार्यले तर्क गरेका छन्। संसद विघटन असंवैधानिक भएको भन्दै बहस गरेका आचार्यले संविधानको धारा 76 को जिकिर गरेका थिए। त्यस क्रममा इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले केही प्रश्न गरे। जवराले धारा 76(3) को अवस्था छैन भने 76(2) कै प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन र भनेर सोधेका थिए। जवाफमा आचार्यले यस्तो काल्पनिक कुरामा अदालत जान नमिल्ने भन्दै उक्त विषयमा श्रीमानले नभई संसदले भन्नुपर्ने बताएका थिए। त्यसैगरी आचार्यले सरकार बनाउन संविधानमा भएका सबै विकल्प प्रयोग गरेपछि मात्र विघटनमा जान मिल्ने बताए। फेरि प्रधान न्यायाधीशले विकल्प भयो भने हेर्ने हो कि नहुँदा पनि हेर्ने हो भन्ने प्रश्न गरेका थिए। जवाफमा आचार्यले मसँग विकल्प छैन भनेर हाउसले भन्नुपर्ने बताए। सुनवाईका क्रममा प्रधान न्यायाधीशले धारा 76 को 1, 2, 3, 4, 5, 6 र 7 ले संसदको सरकार बनेन भनेर प्रमाणित गर्नुपर्ने कहाँ लेखेको छ र भनेर पनि प्रश्न गरेका थिए। त्यसको जवाफमा आचार्यले संविधान
संविधानमा 2 प्रकारले मात्रै संसदको म्यादबारे बोलेको स्मरण गराएका थिए। न्यायाधीश सपना प्रधान मल्लले 2047 सालको संविधानको धारा 53 को उपधारा 4 र अहिलेको संविधानको धारा 76 को उपधारा 5 फरक हो भनेर प्रश्न गरेकी थिइन्। जवाफमा आचार्यले दुवै संविधानका धारा नितान्त फरक रहेको भनेका थिए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको प्रधानमन्त्रीको पक्ष र विपक्षमा बराबर मत परेमा के हुन्छ भनेर जिज्ञासा राख्दा आचार्यले काल्पनिक कुरामा अदालत लाग्न नहुने बताएका थिए। रिट दायर गरेका निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संसद विघटन सम्बन्धी संविधान सभामा भएको सहमतिको रेकर्ड झिकाउन माग गरेका छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले आवश्यकता अनुसार संविधान सभामा भएको अभिलेख झिकाउने आश्वासन दिएका छन्। बहसमा भाग लिँदै वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल कुमार पोखरेलले 17 मिनेटमा संसद सकाइदिएको बताए। संविधानमा भएका प्रावधानहरूको प्रयोग नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको उनले तर्क गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13 वटा मुद्दा परेका छन्। ती मुद्दामाथि संवैधानिक इजलासमा बहस भइरहेको छ। आइतबारबाट मात्रै ती मुद्दामा बहस सुरु भएको हो। सरकारले वैशाखमा चुनाव गर्ने भनेको छ, तर संसद विघटनको निर्णय सर्वोच्च अदालतले उल्ट्यायो भने चुनाव हुँदैन। संसद विघटन पुनर्स्थापना हुने सम्भावना पनि भएकाले कतिपयले भने चुनाव हुन्छ भन्नेमा विश्वस्त गरेका छैनन्। संसद विघटन सदर नै भए पनि सरकारले चुनाव गराउन नसक्ने कतिपयको आशंका छ। तर मिति तोकिएसँगै निर्वाचन आयोग भने तयारीमा जुटेको छ। सरकारले संसद विघटनसँगै निर्वाचनको मिति घोषणा गरेपछि निर्वाचन आयोगले आफ्नो काम अघि बढाएको छ। आइतबार निर्वाचन आयोगले राजनीतिक दलहरूसँग चुनावका विषयमा छलफल गरेको छ। दलहरूसँगको छलफलमा निर्वाचनका लागि माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने प्रस्ताव आयोगले गरेको छ। त्रुटि भए सच्याउन 16 र 17 गते निवेदन दिने प्रस्ताव गरेको छ। आयोगले तयारी अघि बढाउँदा प्रमुख प्रतिपक्ष दलले स्वाभाविक प्रक्रिया भनेको छ भने नेकपाको प्रचण्ड माधव समूहले आपत्ति जनाएको छ। आइतबार आयोगले गरेको छलफलमा सहभागी कांग्रेसका नेता आनन्द ढुङ्गेले सर्वोच्चले संसद विघटनलाई सदर गरेको अवस्थामा चुनावमा जानुको विकल्प नभएको बताए। नेपाली कांग्रेस तपाईको सदैव हाम्रो सभापति पनि भन्नुभएको छ, हामी पनि भनिरहेका छौँ। अब अदालतले गरेर चाहिने पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ। होइन भनेदेखि अब अहिले जुन संसद छैन तर जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई अन्यलमा चाहिँ पुर्याउनु त हुँदैन नि। यता प्रचण्ड माधव समूहले भने संसद विघटन सम्बन्धी मुद्दा किनारा नलागेसम्म चुनावको तयारीको औचित्य नहुने जिकिर गर्दै आएको छ। छलफलमा सहभागी उक्त समूहका नेता राजेन्द्र पाण्डेले संसद विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले आफूहरू निर्वाचनको तयारीमा पनि नलाग्ने र ओली सरकारले निर्वाचन पनि गर्न नसक्ने ठोकुवा गरे। उनले निर्वाचनको कार्यतालिका सार्वजनिक भइसक्दा आयोगको कानून शाखाको सहसचिवको सरुवा हुँदा पनि आयोग नै बाउन बसेको भन्दै असन्तुष्टि व्यक्त गरे। निर्वाचन आयोगभित्रको न्याय परिषदले सरुवा गर्नुपर्ने सहसचिव, कानुनको सहसचिवलाई सरुवा गर्ने काम भएको छ र किन निर्वाचन आयोगले तपाईहरू आयुक्तहरू, प्रमुख निर्वाचन आयुक्त र आयुक्त सदस्यहरू तपाईहरू किन यसको बारेमा लड्नु भएन? त्यसो हो भने त सरकारले अब क्रमशः सबै कर्मचारी उहाँहरूको अनुकूल नहुने बित्तिकै सबै कर्मचारी सरुवा गर्दै जाला अनि निर्वाचन तपाईँले निष्पक्ष। छलफलपछि आयोगका प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले निर्वाचनको तयारीका बारेमा जानकारी गराई राय सुझाव लिने काम गरेको बताए। आयोगको कार्यक्रममा सहभागी भइदिन पनि आग्रह गरिएको उनले बताए। मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्यक्रमका बारेमा जानकारी गराई उहाँहरूको चाहिँ वैशाख 17 र 27 गते चुनाव हुन्छ भन्नेमा अधिकांश विश्वस्त छैनन्। निर्वाचन आयोग पनि संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेकाले पर्खर हेरेको अवस्था छ। तर पनि सरकारले चुनावको मिति तोकिदिएपछि अदालतको फैसला पर्खने छुट निर्वाचन आयोगलाई छैन। त्यसैले आयोग तयारीमा जुटेको छ। नेकपाको दुई समूहले दिनदिनै कार्यक्रम गरेको छ। भाषणमुखी कार्यक्रम यस्तो छ कि आज एउटाले बोलेको कुरा भोलि अर्कोले खण्डन गर्छ, भोलि अर्कोले बोलेको कुरामा पर्सि अर्कोले जवाब फर्काउँछ।
ओली र प्रचण्ड माधव समूहका नेताहरूमध्ये केपी ओली एकातिर अनि पुष्पकमल दाहाल र माधव कुमार नेपाल अर्कोतिर बसेर दोहोरी खेलिरहेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई जोकर भनेको प्रति हल्का र तर्कविहीन जवाफ दिएका छन्। ओलीले देश र जनताको समस्या बिर्सेर उखान टुक्का र चुड्किला जस्ता लाग्ने उदाहरण प्रस्तुत गर्दै कार्यक्रममा उपस्थित कार्यकर्तालाई हँसाउने गरेका छन्। यही सन्दर्भमा नेकपाकै अर्को समूहका नेताहरूले ओलीलाई कटाक्ष गर्ने गरेका थिए। त्यही कटाक्षको जवाफमा ओलीले भनेको कुरा यस्तो थियो। पुरानै संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ, कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म। यो भन्दा झुट, यो भन्दा बढी ठुलो बेइमानी के हुन्छ? ओलीले जवाफ दिएको भोलिपल्ट फेरि उही विषयमा पुष्पकमल दाहालले जवाफ फर्काए। आइतबार कार्यकर्तालाई सम्बोधन गरेका दाहालले संविधानको हत्या हुँदा हाँस्न नसक्ने बताएका हुन्। संसद विघटन गर्ने निर्णयले संविधानकै हत्या भएको भन्दै यति बेला हाँसेर बस्न नसकिने जवाफ ओलीलाई दिएका छन्। मलामी जाँदा हाँस्दै हिँड्ने केपी ओली होइनौँ हामी मलामी जाँदा हामी चिन्ता गरेरै हिँड्छौँ, जन्त जाँदा हामी हाँस्ने गरेरै हिँड्छौँ। हामी त्यस्ता स्वाभाविक मान्छे हौँ, उहाँ अस्वाभाविक हुनुभएको छ। त्यसकारण हामी गम्भीर स्थितिमा छौँ। कारण हाम्रो आन्दोलन पनि अलिकति आवेगमा, अलिकति आक्रोशको साथ, अलिकति जुझारु हुन जरुरी छ। किनकि हाम्रो त्यत्रो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि प्रहार भएको छ भने त्यसको प्रतिवाद गर्दा पक्कै पनि हामीभित्र आवेग, हामीभित्र आक्रोश हुन्छ। दाहालले अहिलेको व्यवस्था नै ओलीको चाहना नभएको जिकिर समेत गरेका छन्। 2062-63मा गणतन्त्र स्थापनाका लागि आन्दोलन चलिरहँदा ओलीले बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने उदाहरण दिएर गणतन्त्र नआउने दावी गरेको कुरा स्मरण गराउँदै दाहालले कटाक्ष गरे। शनिबारको कार्यक्रममा भने ओलीले नेकपाकै प्रचण्ड माधव समूहलाई लक्षित गर्दै मुलुकमा अराजकता, अनुशासनहीनता निम्ताइएको आरोप लगाएका थिए। सरकार विरुद्ध आन्दोलन गरिरहेको नेकपाको प्रचण्ड माधव समूहले अबको आन्दोलनलाई सशक्त बनाउने संकेत गरेको छ। अहिलेसम्मको आन्दोलन फितलो भएको अनुभूति गरेका नेताहरूले अब आन्दोलनको स्वरूप परिवर्तन गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। नेताहरूको आशय शान्तिपूर्ण आन्दोलनलाई हिंस्रक बनाउन खोजिएको त होइन भन्ने शंका समेत उब्जिएको छ। नेकपाको प्रचण्ड माधव समूहको संघर्ष समितिले हिजो बैठक बसेर माघ 9 गते काठमाडौँमा बृहत विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। त्यही प्रदर्शनलाई सशक्त बनाउन आज अध्यक्ष पुष्पकमल दाहालले कार्यकर्तालाई निर्देशन दिँदा गैरजिम्मेवार जस्तो लाग्ने अभिव्यक्ति दिए। शान्तिपूर्ण आन्दोलनले सरकारलाई घुँडा टेकाउन नसकिएको भन्दै अब हिंसात्मक आन्दोलन गर्नुपर्ने आशय दाहालले व्यक्त गरेका छन्। आइतबार नेकपा दाहाल नेपाल समूह निकट विद्यार्थी संगठन अनेरा सोबेले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदम विरुद्ध मुटु हल्लिने गरी विरोध गर्नुपर्ने बताए। त्यति मात्रै होइन, दाहालले युवा कार्यकर्तालाई आवेग र आक्रामक आन्दोलनका लागि तयार हुन निर्देशन दिए। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या, अलि आक्रामक, अलि बाघ र सिंह गरिला जस्तो हुन पर्ने भयो। यी प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। त्यस्तो आन्दोलन चाहिएको छ कमरेडहरू। मैले युवाहरूलाई पनि भने। दाहालले 2062-63 को जनआन्दोलनलाई स्मरण गर्दै अब फेरि आन्दोलनको ज्वार भाटा ल्याउनु पर्ने बताए। यसअघिको शान्तिपूर्ण आन्दोलनलाई सहकारी आन्दोलनको संज्ञा दिएका दाहालले कार्यकर्तालाई मुठभेडतर्फ उन्मुख हुन हौस्याएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहाल त्यतिमै रोकिएनन्, आन्दोलनमा सहभागी भएर प्रहरीको लाठी समेत खाना मन लागेको बताए। भोलि पर्सि 9 गते हामी अलिकति मेसिभली जाने सोचेका छौँ। तपाईहरुले सुनिसक्नुभयो। अग्रपंक्तिमा हामी हुन्छौँ र म हिजो गिरिजा बाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन के चिलाएको, टाउको चिला हो के हो, मलाई लाठी खान मन छ। यो पक्का तपाईँहरू पछाडि हुनुहुन्छ, म अगाडि बस्छु र
म हेर्न मन लाग्छ, मलाई एकचोटि लाठी खान मन लाग्छ, म त्यो स्पिरिटमा छु। सोही समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीले पार्टीका निर्देशन, नीति, विधान केही पनि नमानेको र बैठकको अवज्ञा गरेको अवगत गराउँदै उपत्यका केन्द्रित आन्दोलन कडा बनाउन सबैलाई निर्देशन दिएका छन्। 9 गतेको आन्दोलन सफल पारौँ। 2 लाख जनता काठमाडौँका सडकहरूमा हामी उतारौँ। त्यो उतार्नको लागि अनिल सेबु एउटा अग्रगामी शक्ति हो। तपाईहरु सबभन्दा अगाडि बढेर जनतालाई अगुवाई गर्दै त्यो आन्दोलनमा शरीक हुनुहोस्। शरीक हुनको लागि सबैलाई गोलबन्द गर्नुहोस्। अहिलेको हाम्रो मुख्य काम त्यही हो। बरु हामी आधा पेट खाउँ, हामी पटुका कसेर हिँडौँ, तर यो आन्दोलनलाई सफल पार्नै पर्छ, अनि मात्रै हाम्रो देशलाई अग्रगतितर्फ लान सकिन्छ। सोही कार्यक्रममा बोल्दै नेकपा प्रचण्ड माधव समूहका नेता भीम रावलले प्रधानमन्त्रीले संविधान मिचेको र संविधानको धाराको गलत व्याख्या गरेकोमा आपत्ति जनाएका छन्। नेता रावलले अहिलेको लडाईँ प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध भएको बताएका छन्। सबैलाई राष्ट्रको स्वाधीनताको झण्डालाई बुलन्द गर्नको लागि हामी कहिले कसैको उपनिवेश नभएको नेपाल, हामी ती वीर बहादुर नेपालीका सन्तानहरूको झण्डालाई झुक्न नदिनुको लागि, निरङ्कुशतालाई टिक्न नदिनुको लागि, संविधान मिच्न नदिनुको लागि आन्दोलनको मैदानमा सशक्त रूपमा अगाडि बढाउँ। हाम्रो विजय निश्चित छ। धन्यवाद। 9 गतिको आन्दोलनलाई लक्षित गरेर प्रचण्ड माधव समूहका नेताहरूले आइतबार दिएको अभिव्यक्तिले आन्दोलनका नाममा कतै हिंसा त हुने होइन भन्ने आशंका उप्सिएको छ। आफ्ना माग पूरा गर्नका लागि गरिने आन्दोलन वा प्रदर्शनहरू शान्तिपूर्ण हुनुको विकल्प छैन। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिस्पर्धा गरेरै पनि कमाउन कोरिया पुग्ने चाहना नेपालीको पहिलो सपना बन्दै गएको छ। खाडी देशको तुलनामा राम्रो सेवा सुविधा समान र काम गर्ने वातावरण पाइने भएकैले नेपाली युवामा कोरिया मोह बढ्दै गएको छ। तर हजारौं युवाहरू EPS पास गरेर पनि कोरिया जान पाएका छैनन्। दक्षिण कोरिया र नेपाल सरकार बीचको सम्झौता अनुसार अहिलेसम्म 61,000 नेपाली युवाहरू कोरिया पुगिसकेका छन्। त्यहाँ जानेहरूले काम अनुसारको पारिश्रमिक पाउने भएकाले बेरोजगार युवाहरू जान चाहन्छन्। त्यसका लागि पूरा गर्नुपर्ने प्रक्रिया र मेहनतका लागि युवाहरूले धेरै पैसा र समय खर्चिने गर्दछन्। पछिल्लो समय भने तिनै युवाहरू समस्यामा परेका छन्। 2018 सालमा भाषा परीक्षा पास गरी वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया जाने चरणमा रहेका हजारौं युवाहरूको कोरिया जान पाएका छैनन्। कोरिया नियमित उडानका लागि अनुमति पाइसक्दा पनि नेपालबाट प्रक्रिया पूरा गरेर श्रमिक कोरिया जान पाएका छैनन्। कोरिया जानका लागि गरेको मेहनत खेर जाने मात्रै होइन, भविष्य नै अन्योलमा पर्ने चिन्ता बढेको छ। यहाँ नेपालबाट चाहिँ हाम्रो दबाब नदिएर चाहिँ यो सरकारको हेलचक्राले गर्दाखेरि हो, नत्र भने अरू देशबाट त जुन सालमा पास हुन्छ उहाँहरू चाहिँ त्यही सालमा गइसक्नु भएको छ। यो सिड्युल हेर्ने हो भने यो चाहिँ हाम्रो अलिकति सरकारको पनि कमजोरी भयो। 2017 को पनि बाँकी छ, उहाँहरू पनि जानु भएको छैन। त्यही भएर हामी चाहिँ यो किन जानु पाइएन, हाम्रो के थियो कमजोरी? हामी त पास भएकै हौँ, एटलिस्ट भएको त होइनौँ नि, हामी त फेल भएको होइनौँ नि। हामी फेल भएर पनि हामी 50% भन्दा माथि पनि जानु नपाउनुको कारण चाहिँ के हो त? म त के भन्छु भने यो यदि वर्षौनी चाहिँ पास गराउने र कोरिया नपुर्याउने हो भने, मान्छेलाई यसरी डिप्रेसनमा राखिराख्ने हो भने कि त यो EPS सिस्टमै खारिज होस्, कि त जो पास गर्छ उहाँलाई लाने ग्यारेन्टी गरियोस्। यही हो हाम्रो माग। यस्तै 2018 सालमै EPS पास गरेका उत्तम दुलाल पनि अलपत्र परेका छन्। मेहनत गरेर परीक्षा पास गरेपछि पनि जान नपाएकाले उनी मानसिक र आर्थिक रूपमा संकटग्रस्त अवस्थामा गुज्रिरहेका छन्। ठिक छ, अब तपाईहरुले गर्नुस्, अब माग 6 महिना थपको लागि पनि कुरा गर्नुस् र चाहिँ अब नेपाली कामदार विशेष गरी महिलाहरू केटी मान्छेहरूलाई पनि अब तपाईको धेरै कम संख्यामा इस्यु भइरहेको अवस्था छ। त्यो बाँकी रहेको 17 को 18 को पहिला जति पनि बाँकी रहेका छन् रोस्टरमा बाँकी रहेका छन् उनीहरूलाई लगियोस् अनि त्यसपछि मात्रै अर्को जाँच सुरु गरियोस् भन्ने माग छ।
सन् 2018मा कोरियाली भाषा पास गरेर कोरिया जाने पर्खाइमा बस्नेको 2 वर्षे अवधि सकिएको छ। तर EPS परीक्षा पास भएर पनि जान नपाएकाहरूका लागि 6 महिना थप्ने बारेमा छलफल भइरहेको EPS शाखाको भनाइ छ। करिब हाम्रो 10-11 हजार चाहिँ अहिले रोस्टरमा हुनुहुन्छ। उहाँहरूमध्ये करिब 5,000 देखि 5,500 को हाराहारीमा उहाँहरू चाहिँ सिलेक्सनमा परिसक्नु भएको छ। नेपालमा लकडाउनहरू पनि खुलेर तपाईको अन्तर्राष्ट्रिय उडान पनि सुचारू भइसकेपछि हामीले कोरिया पक्षलाई अनुरोध पनि गरिराखेका छौँ र उताबाट पनि केही रुलहरू चेन्ज भएको र त्यो रुलहरू अनुसार चाहिँ हामी अब लग्नलाई सुरु गर्छौँ भन्ने खालको कुराहरू उताबाट आइसकेपछि हामीले त्यो रुलहरू सबै हामी फलो गरेर यहाँबाट पठाउन तयार छौँ भनेर हामीले उहाँहरूलाई अनुरोध चाहिँ गरेको अवस्था छ। 2008 देखि 2019 जेठ 17 गतेसम्ममा 61,747 जना कोरिया पुगिसकेका छन्। सन् 2008 मा 2,814, 2009 मा 1,911, 2010 मा 1,911, 2011 मा 2,339, 2012 मा 6,332, 2013 मा 5,046, 2014 मा 6,028, 2015 मा 5,866, 2016 मा 8,079, 2017 मा 7,800, 2018 मा 8,511, 2019 मा 3,038 जना रहेका छन्। तर अझै 2017, 2018 र 2019 सालमा EPS पास गरेका 11,000 कामदार कोरिया जान पाएका छैनन्। पछिल्लो 24 घण्टामा 6,492 जनाको PCR परीक्षण भएकोमा 266 जनामा कोरोना संक्रमण पोजिटिभ भएको छ। पछिल्लो 24 घण्टामा 400 जनाले कोरोना जितेका छन्। यसैगरी 24 घण्टामा 5 संक्रमितको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या भने 3,919 रहेको जनाएको छ। 24 घण्टामा देशभर 266 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6,492 जनाको PCR परीक्षण गरिएकोमा काठमाडौँ उपत्यकामा 177 जना रहेका छन्, जसमध्ये काठमाडौँमा 145, भक्तपुरमा 9, ललितपुरमा 30 जना सहित देशभर 266 जनालाई कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,322 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 2,61,444 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 400 जनाले कोरोना जितेका छन्। संक्रमित मध्ये 97.8% निको भएका हुन्। त्यसैगरी 24 घण्टामा 5 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1,959 पुगेको छ। यो कुल संक्रमितको 0.73% हो। आज देशभरिमा 221 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 400 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,61,444। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 97.8% पुगेको छ। स्वास्थ्य मन्त्रालयले खोप ल्याउन र सबै नागरिकका लागि लगाउनका लागि योजनाबद्ध तरिकाले लागि परेको बताएको छ। साथै कोरोना संक्रमितको संख्यामा कमी आए तापनि जोखिम कम नभएको भन्दै आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्न सबै पक्षलाई आग्रह गरेका छन्। सरकारले खोप प्राप्त गर्ने तथा सबै नागरिकहरूलाई लगाउने कामहरूलाई योजनाबद्ध तरिकाले अघि बढाइरहेको छ। कोभिड-19 का औषधिहरू पत्ता नलागिसकेको अवस्थामा संक्रमणबाट आफू र आफन्त बचाउने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू मात्रै हुन्। त्यसैले हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई संक्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। कोरोना संक्रमित मध्ये सबैभन्दा धेरै 20 वर्षदेखि 30 र 31 वर्षदेखि 40 वर्ष उमेर समूहका नागरिकमा संक्रमण पुष्टि भएको तथ्याङ्कमा उल्लेख गरिएको छ भने 80 वर्षभन्दा बढी उमेर समूहका व्यक्तिमा कम संक्रमण पुष्टि भएको छ। आइतबार सक्रिय संक्रमितको संख्या 3,919 रहेको छ। उनीहरूमध्ये 1,082 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 169 जना आइसियु र 38 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 221 जना क्वारेन्टाइनमा रहेका छन्।
कोरोना संक्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्न सरकारले स्थानीय निकायलाई अधिकार दिएको छ। तर काठमाडौँ उपत्यकामा स्थानीय निकायले निर्णय नै नगरी विद्यालयहरू खुल्न थालेका छन्। अभिभावकको दबावमा पठन पाठन सुरु गरिएको विद्यालय सञ्चालकहरूले बताउँछन्। तर स्थानीय निकायले भने विद्यालयहरूले नियम विपरीत काम गरेको आरोप लगाएका छन्। उपत्यकामा लामो समयदेखि बन्द विद्यालयहरू आइतबारदेखि खुलेका देखिन्थे। विद्यालयको कक्षा कोठामै उपस्थित भएर विद्यार्थीहरू पढाइमा संलग्न छन्। अधिकांश निजी विद्यालयहरूले पठन पाठन सुरु गरेका हुन्। विद्यालयहरूमध्ये कतिपयले 2 शिफ्टमा कक्षा सञ्चालन गरेर विद्यार्थीहरूको चाप घटाएका छन् भने कतिले जोर दिनमा जोर कक्षा र बिजोर दिनमा बिजोर कक्षा सञ्चालन गरिरहेका छन्। विद्यालयमा सम्पूर्ण स्वास्थ्य मापदण्ड अपनाएर कक्षा सञ्चालन गरिरहेको दाबी गरिएको छ। अब ओपन गर्नलाई सानो स्कुललाई चाहिँ नगर्ने भन्ने नै थियो हैन सुरुमा। तर प्यारेन्ट्सहरूकै डिमान्ड भयो। अहिले चाहिँ प्यारेन्ट्सहरूले हामीलाई काम गर्न गाह्रो भयो। बच्चाहरूले यत्रो दिन यहाँ घरमा बस्दाखेरि धेरै कुरा बिर्से, जानेको कुरा पनि बिर्से। म्याम अब स्कुल चाहिँ खोल्नुपर्छ भन्नुभयो। तर खोल्दाखेरि के कुरालाई ध्यानमा राख्ने त? स्वास्थ्य सबैभन्दा ठुलो कुरा। अनि त्यो स्वास्थ्यलाई ध्यानमा राख्दाखेरि हामीले स्कुलमा इन्ट्री भएदेखि क्लासमा कसरी दूरीहरू हैन सामाजिक दूरी कायम राख्ने भन्ने कुरा सबैलाई लागू गर्दै चाहिँ अहिले क्लास स्टार्ट गरेका छौँ। हामीले दूरी कायम गरेर विद्यालयमा अब क्लास सञ्चालन गरिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर प्यारेन्ट्सहरूबाट पनि हामीलाई चाहिँ दबाब आएको हुनाले उहाँहरूले सुझाव आएको हुनाले चाहिँ नि ल अब यसलाई चाहिँ नि क्लास सञ्चालन गरौँ भनेर हामीले चाहिँ नि फेज वाइज गरेर एउटा ग्रुपलाई चाहिँ हामीले बिहान 10 देखि 12 बजेसम्म र क्लासमा राख्छौँ। शिक्षकहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले सञ्चालन गर्नुहुन्छ, क्लास लिनुहुन्छ। त्यसपछि त्यो ग्रुप गइसकेपछि हामीले दोस्रो ग्रुपलाई चाहिँ फेरि 1 बजेदेखि 3 बजेसम्म हामीले 2 घण्टाको क्लास गरेका छौँ। 2टा ग्रुप गरेर अहिले विद्यालय सञ्चालन भए पनि त्यस सम्बन्धमा स्थानीय निकाय भने बेखबर छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै विद्यालय खुलाउने कि नखुलाउने भन्ने निर्णय गर्ने काठमाडौँ महानगरले अहिलेसम्म निर्णय गरेको छैन। तर त्यही महानगरभित्रका विद्यालय निर्णय नहुँदै सञ्चालनमा आएको छ। यसबारे प्रतिक्रिया लिँदा महानगरका प्रवक्ता ईश्वरमान डङ्गुलले अनभिज्ञता प्रकट गरे। विद्यालयहरूले आफू खुसी विद्यालय खोलेर नियम विपरीत काम गरेको डङ्गुलको आरोप छ। कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ यो भोलि निर्णय हुन्छ। र अर्को कुरो चाहिँ के भन्दा हाम्रो सिसिएमसीले पनि विद्यालय सञ्चालन सम्बन्धी क्याबिनेटमा निर्णय चाहिँ क्याबिनेटमा गएको छ। अब हाम्रो क्याबिनेटले पनि निर्णय गर्ला। त्यसकारण चाहिँ अब महानगरले पनि आफ्नो किसिमको यो अवस्थालाई हेरेर निर्णय गर्छ। र वास्तवमा भन्यो भने अहिले पनि कोरोनाको जोखिम चाहिँ छ, जोखिम हटिया चाहिँ छैन हैन। विद्यालय र महानगरपालिका बीच समन्वय नभई पठन पाठन सञ्चालन भए पनि विद्यार्थीहरू भने खुसी देखिएका छन्। 10 महिनासम्म विद्यालयमा पढ्न नपाएका विद्यार्थी अब भने आशावादी देखिएका छन्। म्यामहरूले एकदम म्यानेज गरेर राख्नु भएको छ। आउने बित्तिकै टेम्परेचर चेक गर्नुहुन्छ, सेनिटाइजरहरू लाएर एकदम स्पेसहरू दूरी गरेर राख्नुहुन्छ अनि त्यसपछि एकदमै मजाले बुझाएर पढाउनुहुन्छ। कि अनलाइन क्लासमा कसैको स्टुडेन्टहरूको वाइफाई हुँदैन हैन। वाइफाई नभएकोले अनि उनीहरूको प्यारेन्ट्सले पनि अफोर्ड गर्न सकिरहेको हुँदैन। अनि फिजिकलमा आउँदाखेरि सबैजनाले आउन पाउँछन् र आफ्नो डिस्टेन्स मेन्टेन गरेर बस्यो भने त्यो बुझिन्छ पनि पढाएको। त्यही भएर फिजिकल क्लास। शैक्षिक गतिविधिलाई अब पुरानै अवस्थामा फर्काउनका लागि पठन पाठन सुरु गर्नुको विकल्प छैन। तर कोरोना संक्रमणको जोखिम कायमै रहेकाले सम्बन्धित निकायहरूबीच उचित समन्वय हुनु जरुरी छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति सिसिएमसीले नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा समीक्षा गरेको छ। सिंहदरबारमा आइतबार बसेको सिसिएमसीको बैठकमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको प्रयास र आगामी रणनीतिका बारेमा समीक्षा गरेको हो। त्यस्तै कोरोना संक्रमणलाई मध्यनजर गर्दै निषेध गरिएका क्षेत्रलाई खुल्ला गरिएपछिको अवस्थाका बारेमा पनि छलफल भएको एक सदस्यले जानकारी दिए।
बैठकमा आगामी रणनीतिका बारेमा छलफल भएपछि कुनै ठोस निष्कर्षमा नपुगिएको र त्यस विषयमा आगामी बैठकमा छलफललाई निरन्तरता दिने गरी आइतबारको बैठक सकिएको छ। यसअघि बसेको सीसीएमसी बैठकले कोरोना संक्रमण उच्च भएका देशबाट आउने नागरिकलाई अनिवार्य क्वारेन्टाइनमा राख्न सिफारिस समेत गरेको थियो। जनता समाजवादी पार्टी नेकपाका पार्टी नेपालका कार्यकारी अध्यक्ष उपेन्द्र यादवले सरकार काम चलाउ भएको अवस्थामा प्रतिपक्षी दल कांग्रेसले सशक्त भूमिका निर्वाह गर्न नसकेको आरोप लगाएका छन्। सुनसरीको इटहरीमा जनता समाजवादी युवा संघ नेपाल केन्द्रीय कार्य समितिले आयोजना गरेको युवा नेतृत्व विकास प्रशिक्षण कार्यक्रममा अध्यक्ष यादवले प्रतिपक्षी दल कांग्रेसले बलियो भूमिका निर्वाह गर्न नसकेका कारण देशको अवस्था जटिल बनेको बताए। अध्यक्ष यादवले प्रधानमन्त्री ओलीले चालेको कदम असंवैधानिक भएको आरोप लगाए। उनले संविधानमै नभएको अधिकार प्रयोग गर्दै काम चलाउ सरकारका प्रधानमन्त्री ओलीले संसद विघटन गरेर जनताको नजरबाट गिरिसकेको बताए। धारेको कुरा गर्ने हो भने 76 मा बनेको सरकारले 76 को प्रयोग गर्न पाउँदैन। संविधानमा स्पष्ट व्यवस्था छ। त्यो व्यवस्था असंवैधानिकलाई कसरी सर्वोच्च अदालतले चाहिँ के भने वैधानिक ठहर गर्ला त? अब सत्ता पक्षमा को भूमिका सरकार सञ्चालन गर्ने भूमिकामा कम्युनिस्ट पार्टी असफल, प्रतिपक्षको भूमिका निर्वाह गर्नमा कांग्रेस असफल भएकै कारणले यो दुष्परिणामहरू देखा परेको नि त। कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, पार्टीका स्थानीय युवा नेता कार्यकर्ता लगायतको सहभागिता रहेको थियो। ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल पश्चिमाञ्चल क्षेत्रीय सङ्घ पोखराले पर्यटन पूर्ण जागरणका लागि हाइकिङ सुरु गरेको छ। स्थानीय सरकार र नेपाल पर्यटन बोर्डको सहयोगमा पोखरा आसपासका क्षेत्रमा हाइकिङ सुरु गरेको हो। पोखरा क्षेत्रमा प्रशस्तै रुटहरू रहेको र यसको माध्यमबाट ग्रामीण क्षेत्रको विकाससँगै पर्यटकीय गतिविधिमा सुधार हुने अपेक्षा समेत गरिएको छ। हाइकिङ अर्थात् पदमार्ग नेपाली माझ भित्रिएको पछिल्लो संस्कृति हो। पश्चिमी मुलुकको संस्कृतिको रूपमा बुझिने हाइकिङ अहिले नेपाली माझ पनि लोकप्रिय बन्दै गएको छ। पछिल्लो समय नेपालीहरू पनि फुर्सदमा हाइकिङ गर्न रुचाउँछन्। हाइकिङमा प्रकृतिसँगको सामिप्यतासँगै वनस्पति, वन्यजन्तु, चराचुरुङ्गी, हिमाल, पहाड, ग्रामीण परिवेश, रहन सहन तथा संस्कृति सँगै रमाउन सकिन्छ। कोभिड-19 को महामारीले सुस्ताएको पर्यटनलाई चलायमान बनाउन आन्तरिक पर्यटक लक्षित गतिविधिमा जोड दिँदै पदयात्रा प्रवर्धन गर्न हाइकिङ संस्कृतिको विकासको लागि पहल थालिएको टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घ पोखराले जनाएको छ। स्वास्थ्यका हिसाबले पनि हाइकिङ गर्नु उपयुक्त भएको भन्दै हाइकिङको माध्यमबाट ग्रामीण पर्यटकको विकासमा टेवा पुग्ने टानको भनाइ छ। पदमार्ग निर्माण गर्ने क्रममा हामीले यसलाई विभिन्न ठाउँहरूलाई, भूगोलहरूलाई विभिन्न मार्गका रूपमा पनि व्यवस्थित गर्ने गरी चाहिँ यो योजना अगाडि बढेको छ। त्यसै गरेर सराङकोटदेखि नाउडाँडासम्म जुन देउराली, काशीकोटको देउरालीसम्म साइकल मार्ग पनि एउटा वैकल्पिक मार्गको रूपमा छ, जुन 7 किलोमिटर हामी साइकल चढेर यो ठाउँको भ्रमण गर्न सक्छौँ। पोखरामा हाइकिङका लागि पर्यटकीयसँगै धार्मिक ट्रेकहरू प्रशस्तै छन्। देउराली, कास्कीकोट, सराङकोट, मेथिलाङ लगायतका स्थानहरू हाइकिङका लागि उपयुक्त रुटमा पर्दछन्। कोरोनाले लामो समयसम्म बन्द रहेका क्षेत्र बिस्तारै खुल्दै जाने पर्यटन व्यवसायीको भनाइ छ। एउटा हेल्थ कन्सियसको लोभे आउने नै छन्, तर बाटो सँगसँगै ट्रेकिङ ट्रेलहरू पनि नबिग्रियोस्, त्यस्तो कुरामा हामी सबै सजग हुनुपर्छ र त्यसमा आदरणीय स्थानीय सरकार मात्रै नभइकन हामी पर्यटन व्यवसायहरू र आम पब्लिक सबै सचेत हुनुपर्छ। विशेष गरी मिडिया सेक्टरले यस्तो कुराहरूमा उजागर गरिदियो भने भोलिको दिनमा जसले आफ्नो व्यक्तिगत स्वार्थ लुटेको छ त्यस्तोहरूलाई चाहिँ ठुलो एउटा झड्का लाग्नेछ। हामी सबैले यसमा मद्दत पुर्याउनु पर्नेछ। कोरोना संक्रमणका कारण बन्द भएको पर्यटन क्षेत्रलाई चलायमान बनाउन हाइकिङ ट्रेकबारे प्रवर्धनात्मक कार्यक्रमलाई पोखरा महानगरले जोड दिएको जनप्रतिनिधिको भनाइ छ। सभ्यताको हिसाबले यति राम्रो चाहिँ महत्त्वका चिजहरूलाई उहाँहरूले महत्त्वपूर्ण स्थान दिएर जुन पूर्वाधार खडा गरेर उहाँले राम्रो गर्नुभएको छ। अब हामीले गर्नुपर्ने भनेको हामीले जति पनि ट्रेकिङ अपरेटरहरू हुनुहुन्छ हामी सबैले यसलाई नै यो प्रोडक्टलाई अब हामीले
छोटो दूरीको लामो दूरीको डे हाइकिङको अवधारणा अनुसार हामीले यसलाई प्रवर्धन गरेर पर्यटकीय गतिविधिहरूलाई चलायमान बनाउनुपर्छ भन्ने नै हाम्रो मूल उद्देश्य भएको हुनाले आजको यो दूरीमा चाहिँ हामी नौडाँडाबाट सुरु गरेर अब कास्कीकोटमा अहिले छौँ। हामी सराङकोट हुँदै मेथलाङसम्म हुँदै जरेवरसम्मको यात्रा गर्छौँ। ग्रामीण पर्यटनसँग प्रत्यक्ष सम्बन्ध रहेको हाइकिङको महत्त्व आम नागरिकले बुझ्न सके कोरोना महामारीले थला परेको अर्थतन्त्रमा सकारात्मक भूमिका खेल्ने देखिन्छ। आन्तरिक पर्यटनलाई बढावा दिन हाइकिङ ट्रेकका बारेमा प्रवर्धनात्मक कार्यक्रममा स्थानीय तहले जोड दिन सके ग्रामीण क्षेत्रको विकासमा सकारात्मक भूमिका खेल्ने देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो केही दिन यता दैनिक उपभोग्य खाद्य वस्तुको मूल्य अत्याधिक रूपमा बढेको छ। खाने तेलको मूल्य त उपभोक्ताले थेग्नै नसक्ने गरी महँगिएको छ। 2 महिना यता मात्रै तेलको मूल्य प्रति लिटर 40 रुपैयाँदेखि 50 रुपैयाँ भन्दा माथि बढेको छ। सरकारी निकायको बेवास्ताका कारण बजार मूल्य अत्याधिक बढ्दा उपभोक्ता समस्यामा परेका छन्। दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिका कारण दैनिक ज्याला मजदुर गर्ने निम्न वर्गका नागरिकलाई भान्सा टार्न नै मुस्किल परेको छ। अन्य खाद्य वस्तु जस्तै तोरी, सूर्यमुखी र भटमासको तेलमा क्रमिक रूपमा भएको मूल्य वृद्धिले उपभोक्ताको भान्सा महँगिएको कारण आफूहरू समस्यामा परेको नागरिकको गुनासो छ। साना पसलहरूमा अनुगमन गर्ने सरकारी निकायले मूल्य वृद्धि गर्ने ठूला उद्यमीसम्म पुग्न नसकेको मूल्यमा मनोमानी भएको उपभोक्ताको गुनासो छ। स्तरको मान्छे दुःख गरेर खाने मान्छेलाई गाह्रो हुन्छ। मूल्य सरकार पनि स्थायित्व छैन, नभएपछि मान्छेहरूले आफ्नो हिसाबले एकलौटी मोनोपोली हिसाबले काम गरिरहेछन्। मूल्य वृद्धि असाध्य छ। जुन मिडियम क्लास र लोवर क्लासको मान्छेहरूलाई चाहिँ गाह्रो भएको छ। त्यतातिर त सरकारले सम्बन्धित निकायले ध्यान दिनु पर्यो। गाह्रो छ नि, अब बढाउन मिल्दैन है। हामी अब यो सानोतिनो गर्नेलाई अब तेल बढ्यो भनेर रेट बढाउन मिल्दैन, डबल भइसक्न लाग्यो। त्यो गाह्रो छ नि, घटाइदियो हुन्थ्यो। एकै हप्ताको फरकमा पनि झन्डै डबल हुन लागेको छ क्या। अब हामीले अस्ति मात्र लिटरको 140-50 थियो होइन अगाडि कार्टुनको हिसाबमा, अब अहिले हालचालमा तपाईँको 220 लिटरमा पर्छ हाम्रो। अब तलबहरू पनि सबै कुरा बढ्यो भने त केही कुरा भएन होइन। अरू कुरा चाहिँ तलबहरू नबढ्ने, अब यो खानेकुरामा त मूल्य बढ्यो भने त सबैलाई गाह्रो हुने नै कुरा हो होइन। 1600मा आउँथ्यो, अब अहिले 2000 कति परिसक्यो। व्यापारीहरू भने कोभिडको असर सुरु भए यता बजारमा तेलको खपत कम भएकोले मूल्य वृद्धि भएको बताउँछन्। उत्पादक कम्पनीले नै मूल्य बढाएको भन्दै व्यापारीहरूले आफू उम्किने बाटो पाएका छन्। कन्ज्युमरले पनि आज किने भोलि हामीले ल्याउँदाखेरि बढेर आउँछ, त्यो अनुसारले बढाएको अनुसारले बेच्नु पर्यो। अब मकैले माल सक्यो, मैले अब अर्को अर्डर गरेर लिएर आएँ, मकै बढेर आएपछि त्यो अनुसारले 5 रुपियाँ राखेर हामीले बेच्ने हो। कतिपय व्यापारी तथा विक्रेताले चाहिँ उद्योगीले मूल्य बढाउनु पर्ने कारण नभएको बताउँछन्। 14 अर्ब भन्दा बढीको तेल आयात हुँदा स्थानीय बजारमा खपत 1.25 अर्बको देखिएको छ, जसले गर्दा मूल्य बढाउनु पर्ने कुनै कारण नभएको थोक व्यापारीहरूको भनाइ छ। लोकल मार्केटबाट पर्चेस गर्नेहरूले यही लोकल मार्केटमा तपाईँको कम्पनीको डिलरहरू हुन्छ, अरू ठुल्ठुला होलसेलहरू हुन्छन्, त्यहाँबाट हामीले खरिद गर्ने हो। अब खास बढ्नुको कारण चाहिँ उनीहरूको भनाइअनुसारको चाहिँ इन्डिया पनि धेरै गइरहेछ। अब यहाँभन्दा इन्डियामा बढी पैसा पाउने भएको हुनाले व्यापारीले जहाँ बढी पैसा पायो त्यतै बेच्छन् होइन। एउटा कारण त्यो पनि हो। अनि र मेटेरियल जुन विदेशमा उनीहरूको कस्टिङ बढी परेको हुनाले अहिले बढेको भन्छ। बजार नियमन गर्ने सरकारी निकाय वाणिज्य उपभोक्ता संरक्षण विभागका अधिकारीहरू भने मूल्य वृद्धिले सर्वसाधारणलाई परेको असरबारे बेखबर जस्तै छन्। नियमनकारी निकाय अब वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग छ र अब जिल्ला प्रशासन कार्यालय पनि यसको जिम्मेवार छ। भनेपछि नियमनकारी निकायहरूले चाहिँ यसलाई चाहिँ प्रभावकारी नियमन नगरिदिएका कारणले गर्दा, मूल्य सम्बन्धी नियमन नगरिदिएका कारणले गर्दा समस्या भएको हो। मूल्य वृद्धि नियन्त्रण गर्न नसक्ने तर अरू घुमाउरो जवाफ दिएर सर्वसाधारणको माग पूरा गर्न नसक्ने प्रविधि सरकारी अधिकारीहरूमा देखिन्छ। कच्चा पदार्थ वैकल्पिक ठाउँबाट ल्याउनु पर्ने भएका कारण मूल्य बढेको विभागका अधिकारी बताउँछन्। तेलको मुख्य कच्चा पदार्थ अर्जेन्टिना र ब्राजिलबाट आउँदो रहेछ नेपालमा। ब्राजिल र अर्जेन्टिनाको बन्दरगाहमा काम गर्ने, लोड अनलोड गर्ने मजदुरहरू आन्दोलनमा रहेछन्। त्यो कारणले त्यहाँको नियमित रूपमा आउनुपर्ने 1 किसिमले सस्तो कच्चा पदार्थ यहाँ आउन सकेन। त्यसमा केही अवरोधहरू आए र
वैकल्पिक ठाउँबाट आउने महँगो आयो र त्यसको ल्याउँदाखेरि चार्ज बढ्यो र हामीले प्रज्ञापन पत्र भन्सारमा सम्बन्धित व्यवसायहरूले पेश गरेको आधिकारिक कागजात भनेको प्रज्ञापन पत्र त्यहाँ मूल्य उल्लेख हुन्छ त्यो एनालाइसिस गर्यो हाम्रो डेटाले त यिनीहरूले योभन्दा महँगो बेच्नुपर्ने देखाउँछ पुरै गर्ने हो नि गत कार्तिकमा प्रति लिटर 170 रुपियाँ रहेको सनफ्लावर तेल हाल 120 रुपियाँ पुगेको छ 170 रुपियाँ रहेको भटमासको तेल 200 देखि 220 रुपियाँ भएको छ गत महिनासम्म प्रति कार्टुन 1800 देखि 1900 पर्ने तेल 2100 रुपियाँ भन्दा बढी पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। काबुल अफगान सर्वोच्च अदालतका 2 महिला न्यायाधीशमाथि राजधानी काबुलमा गोलीहानी हत्या गरिएको छ। 2 न्यायाधीश सरकारी सवारी साधनमा चढेर अदालत गइरहेको अवस्थामा आक्रमण भएको हो। आइतबार बिहानै अफगानमा जारी हिंसा अन्त्य गर्न सरकार र मुख्य विद्रोही तालिबान समूहबीच शान्ति वार्ता भइरहे पनि व्यक्ति हत्याको क्रम भने बढेको हो। पछिल्ला केही महिनादेखि खास गरी राजधानी काबुलमा उच्च तहका व्यक्ति लक्षित आक्रमकहरू भइरहेका छन्। हत्याराहरूले राजधानी काबुल सहित देशका प्रमुख शहर बजारमा त्रास फैलाएको छ भने अमेरिकी रक्षा मन्त्रालयले अफगानिस्तानमा तैनात अमेरिकी सेनाको संख्या कटौती गरी 2500मा सीमित गर्ने घोषणा गरेको 2 दिन नबित्दै पछिल्लो आक्रमण भएको छ। अफगानिस्तानको सर्वोच्च अदालतमा यसअघि सन् 2017को फेब्रुअरीमा पनि आक्रमण गरिएको थियो। उक्त आक्रमणबाट कम्तीमा 20 जना मारिनुका साथै 41 जना भने घाइते भएका थिए। अब खेलकुद समाचार। प्रधानमन्त्री पीएम कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले विजय सुरुवात गरेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 7 विकेटले पराजित गर्दै बागमतीले सुखद सुरुवात गरेको हो। पुलिसले दिएको 112 रनको सामान्य लक्ष्य बागमतीले 34 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। बागमतीको जितमा पृथ्वी बास्कोटाले अभिजित रहँदै 48 रन बनाए। पुलिसका दिपेन्द्र सिंह एरी र ललित राजवंशीले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 29 ओभर 3 बलमा अल आउट हुँदै 111 रन बनाएको थियो। पुलिसका लागि ओपनर द्वय सुनिल धमलाले 22 बलमा 3 चौका सहित 17 तथा कुशल भुर्तेलले 39 बलमा 2 चौका सहित 17 रन बनाए। बागमतीका नन्दन यादवले 9 ओभरमा 1 मेडन सहित 31 रन खर्चेर 4 विकेट लिए। तिलक भण्डारीले 7 ओभर 3 बलमा 1 मेडन सहित 17 रन खर्चेर 4 विकेट लिए। राम नरेश गिरीले 6 ओभरमा 30 रन खर्चेर 2 विकेट लिए। जितसँगै समूह बी को बागमतीले महत्वपूर्ण 2 अङ्क जोडेको छ। उपाधि दावेदार पुलिसले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पीएम कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। मोलपानी क्रिकेट मैदानमा आइतबार कर्णाली प्रदेशलाई 80 रनले पराजित गर्दै आर्मीले लगातार दोस्रो जित निकालेको हो। आर्मीले दिएको 196 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णालीले 33 ओभर 3 बलमा अल आउट हुँदै 115 रन मात्र बनाउन सक्यो। कर्णालीका लागि कप्तान रविन्द्र शाहीले सर्वाधिक 23 रन बनाए। आर्मीका सुसन भारीले 4 विकेट लिए भने सहब आलमले 3 र रोहित पौडेलले 2 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको आर्मीले 43 ओभर 1 बलमा अल आउट हुँदै 195 रन बनाएको थियो। आर्मीका लागि अनिल मण्डलले 89 रनको अर्धशतकीय इनिङ्स खेले भने कर्णालीका दिनेश अधिकारी, राज शाह र देवन पुनले 1-1 विकेट लिए। पहिलो खेलमा आर्मीले गण्डकी प्रदेशलाई 79 रनले हराएको थियो। जससँगै आर्मीले 2 खेलमा 4 अङ्क जोडेको छ। समूह एमा रहेको आर्मी शीर्ष स्थानमा रहेको छ। कर्णालीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बहुप्रतीक्षित संसद विघटन विरुद्धका रिटमाथि आजदेखि सुनवाई सुरु। प्रधान न्यायाधीश र अधिवक्ताहरूबीच रोचक सवाल जवाब सुनवाई जारी रहेकाले मुद्दालाई हेर्दामै राखियो। वैशाखको चुनाव तयारीका लागि आयोगद्वारा दलहरूसँग छलफल। मतदाता नामावलीको सूचना माघ 15 गते प्रकाशित गर्ने प्रस्ताव। कांग्रेस सकारात्मक, प्रचण्ड माधव समूहको असहमति। विभाजित नेकपाको दुवै समूहका नेताहरू विगतमा सहकार्य गरेका नेतालाई खुइल्याउन केन्द्रित। सरकार विरोधी आन्दोलनलाई शान्तिपूर्ण सीमित नराख्न कार्यकर्तालाई प्रचण्डको निर्देशन। कोरोनाको बहानामा भाषा परीक्षा उत्तीर्ण गरेका युवाहरूलाई दक्षिण कोरिया जानबाट वञ्चित गराइयो। लामो समयको मेहनत खेर जाने भन्दै मानसिक रूपमा विक्षिप्त भएको गुनासो। दैनिक उपभोग्य वस्तुको मूल्यमा अत्याधिक वृद्धि। खानेतेलमा प्रति लिटर 50 रुपैयाँसम्म बढाइँदा पनि सरकार बेखबर। उपभोक्ता भने चर्को मूल्य तिर्न बाध्य। अफगानिस्तान सरकार र मुख्य विद्रोही तालिबान समूह बीच शान्ति वार्ता भइरहे पनि हिंसा रोकिएन। सर्वोच्च अदालतका 2 महिला न्यायाधीशमाथि राजधानी काबुलमा गोली हानी हत्या। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको विजयी सुरुवात। त्रिभुवन आर्मी क्लबको भने लगातार दोस्रो जित। समाचार अहिलेलाई सकियो। अब यहाँहरूले कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सकिन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।